ಹಂಗ ಬಂದ ಸೀಮಂತಿ ಸಾರೂಬು ಸೀಮಂತಿ ಸಾರೂಬು ಅಚಕಂತ ಭೇಟು ನಗಾರೂಬು ರೇಲೈ ಘುಮೇರ ರೇಲೈ ಘುಮೇರ ಗಯೋ ಬೈನಿಕು ಆದಿ ಉಮೇರ निके नै मिठो गीत निके नै मिठो गीत र भाइको आउने दिन अझ राम्रो होस् अझ सहज होस् भाइको अझ उन्नति प्रगतिको म कामना पनि गर्छु यति सानो उमेरमा यति धेरै एचिभमेन्ट है अलिकति आरिस लाग्नु भने कि ल अब फेरि अलिकति अब हामी कार्यक्रमको अन्तरतिर पनि आइपुग्यौँ होइन वीरेन्द्र भाइ र जाँदा जाँदै अलिकति फेरि यो साइलोकै कुरा जोड्नु मन लाग्यो कि जस्तो साइलोको अडियो भिजुअल अस्ति भर्खर यहाँले विमोचन गर्नुभयो यहाँ इटरीको गोकर्णर रिसोर्टमा होइन कस्तो खालको रेस्पोन्स पाउनुभयो अब हुनु त मैले पनि पर्सनली धेरैजनाबाट सुने होइन तर भाइको मुखबाट सुनौँ कि रेस्पोन्स एकदमै राम्रो छ यसमा चाहिँ अब मैले अघि पनि तपाईँहरूलाई शब्द सङ्गीत एकदमै राम्रो गर्नुभएको छ हाम्रो एम आचार्य विवश होइन उहाँले यो शब्दहरूलाई एकदमै खेलाएर सबैहरूलाई एकदमै गर्नुभएको छ त्यसै गरी साधन राईले जतिलाई जति हामी भिजेका छौँ जति हामीले बुझेका छौँ त्योभन्दा बढी बुझेर उहाँले शब्द दिनुभएको छ त्यसै गरी एरेन्ज गर्नुभएको छ हाम्रो सञ्जीव राईले एकदमै उहाँले गर्नुभएको छ अनि त्यसै गरी हाम्रो डाइरेक्सन अब दुर्गा बिराईले गर्नुभएको छ मैले स्क्रिप्टहरू दिए पनि उहाँले आफूले बुझेर एकदमै गर्नुभएको छ होइन त्यसै गरी हाम्रो बासुबाराले क्यामेरा एकदम खिच्नु भएको छ त्यसै गरी हाम्रो हजुरबामा चाहिँ हाम्रो सुबीर पण्डितले एकदम गर्नुभएको छ अनि साइलीमा चाहिँ हाम्रो मन्जिता केसीले एकदमै आफ्नो रोल एकदमै जति पनि गर्नुभएको छ उहाँले बुझेर एकदमै भिजेर गर्नुभएको छ त्यसै गरी हाम्रो हाम्रो टिम वर्क छ होइन यो टिम वर्कले गर्दा म आफै पनि यसमा चाहिँ प्रमुख भूमिकामा छु होइन र मैले यो गीतलाई बजारमा ल्याएको छु र मैले यो गीतलाई बुझेर अरूले मैले जति बुझेको छु त्यो मैले मेरो मनको कुरा सबैले बुझिदिनु भएको छ सबैले एनालाइसिस गरिदिनु भएको छ म हाम्रो रोड ट्र्याक क्लब अफ इटरीका भूपेन्द्रदेखि लिएर हाम्रो दीपक गौतमदेखि लिएर दिपेन्द्र गौतमदेखि लिएर हाम्रो पत्रकार महासङ्घ सुनसरीका अमर खड्गादेखि लिएर सम्पूर्ण जति पनि हाम्रो मैले अहिले नाम लिँदै गएँ भने अन्याय हुनसक्छ कसैलाई त्यस कारण हाम्रो विशेष मनोज दाहाल अनि मजाको टिभीको हाम्रो अर्जुन घोरागाई हुनुहुन्छ त्यसै गरी हाम्रो सुमन भट्टराई हुनुहुन्छ नमस्ते बिम्बर अब हजुर आफू पनि हुनुहुन्छ सीमा बस्ने दिदी है र यसै गरी अप्रत्यक्ष रूपमा धेरैजना हुनुहुन्छ मैले उहाँहरूको नाम लिँदै गएँ भने म एकदमै यसको लागि चाहिँ म क्षमा चाहिँ हाम्रो कार्यक्रमको समय पनि छोट गरी छ होइन त्यसले गर्दाखेरि एकदमै राम्रो रेस्पोन्स आएको छ जुन साइलोलाई चाहिँ मैले हिजो भर्खरै पनि हाम्रो हाम्रो युवा तथा रोजगारको उपाध्यक्षलाई पनि मैले भेटाएको थिएँ उहाँले पनि मैले युवा तथा रोजगारको नेपालमै केही गर्नुपर्छ भन्ने यो सन्देश बोकेको छ यसलाई पनि हामीले गर्छौँ भनेर उहाँले पनि एउटा प्रतिबद्धता गर्नुभएको छ होइन त्यसले यो नेपाली समग्र सबैलाई छोएको गीत छ सबैले एउटा नेपालमै केही गर्नुपर्छ भन्ने विशेष म्यासेज दिएको हुनाले चाहिँ नेपालमै कर्म थर बनाउनुपर्छ भन्ने एउटा विशेष म्यासेज दिएको हुनाले चाहिँ यसलाई सबैलाई छोएको छ सबैको राम्रो कुरा भनेपछि अब आउने दिनमा वीरेन्द्र भाइलाई पनि हामी दुबईमा अहिले नेपालमा देख्न पाउने त्यो सम्भावना दिएको छ एकदम नेपालमै बस्नु पर्ने अलिकति विदेशमा थोरै उहाँका अधुरा कामहरू छन् र म विदेशमा भए पनि सबै तन मन जति पनि तन चाहिँ उहाँ छ मन धन सबै यति आउँछ सबै यति आउँछ होइन तपाईँहरूले एकदमै स्वस्थ रहनुहोस् म नेपालकै लागि काम गरिरहेको छु म नेपाली भएर एउटा गौरवका साथ बाँच्न पाएको छु होइन नेपाली भएर चाहिँ मैले यहाँ काम गर्न पाएको छु त्यो नै सबैभन्दा धेरै धेरै धन्यवाद वीरेन्द्र भाइ यति व्यस्त हुँदाहुँदै समय निकालेर आउनुभयो होइन हामीसँग आफ्ना कुराहरू सेयर गरिदिनुभयो र फेरि पनि एकपटक साइलो टिमलाई एकदमै धेरै धेरै बधाई छ र तपाईँ अहिले सुनिरहनु भएको छ कार्यक्रम सुमधुर भेट वीरेन्द्र भाइसँग विशेष कुराकानी चलिरहेको छ वीरेन्द्र भाइको वीरेन्द्र दङ्गालको साइलो भन्ने गीत अहिले मार्केटमा आएको छ तपाईँले युट्युबमा गएर वीरेन्द्र दङ्गालको साइलो खोज्नुहोस् अथवा साजन राईको साइलो भनेर खोज्नुहोस् ट्याक्कै तपाईँले त्यो भिजुअल हेर्न सक्नुहुन्छ एउटा वैदेशिक रोजगारीमा गएको साइलोको अवस्था के भयो त्यो कथा यो गीतले बोकेको छ एकपटक पक्कै पनि हेर्नुहोला र अडियो त तपाईँले सप्तकोश एफएमबाट पनि सुन्न सक्नुहुन्छ अन्य रेडियोहरूबाट पनि सुन्न सक्नुहुन्छ अथवा तपाईँ जहीँबाट पनि होइन अडियो त सुन्नु सुनिहाल्नुहुन्छ हामीले पनि तपाईँलाई सुनाउँछौँ भिडियो पनि एकचोटि हेर्नुहोला भन्दै अब चाहिँ भने कार्यक्रम सुमधुर भेटको यो समयबाट सीमा बिदा हुन्छु र फेरि पनि एकपटक वीरेन्द्र भाइलाई धेरै धेरै धन्यवाद अनि टेक्निकल सपोर्टको लागि सागर भाइलाई धन्यवाद दिलीप र अरुण भाइलाई पनि धन्यवाद र वीरेन्द्र भाइलाई के भन्न मलाई राख मलाई विशेष सप्तकोशी लगायत हाम्रो शिवा बस्ने दिदीलाई मैले एकदमै धेरै आभारी रहेको छु
धेरै धन्यवाद फेरि पनि एकपटक भाइलाई भन्दै वीरेन्द्र दङ्गालको साइलो जसमा स्वर साजन राईको रहेको छ शब्द सङ्गीत एम आचार्य विवशको रहेको छ यो गीत यहाँको साथ छोड्दै सीमा विदा हुन्छ हस् त यहाँको बाँकी पल बाँकी समय शिव रहोस् तपाईँ जहाँ हुनुहुन्छ आफ्नो ख्याल राख्नुहोला.